मिटर ब्याजबाट पीडितहरूको एक समूह सरकारसँग पाँच बुझे सम्झौता गरेर गाउँ फर्के लगत्तै अर्को पीडित समूह काठमाडौँ आइपुगेको छ तराईका विभिन्न जिल्लाबाट न्याय माग्न शनिबार पीडितको ठुलो समूह काठमाडौँ आएको हो परेको र झुटा विवरण अदालतमा पेश गरेर आफूलाई जेल हाल्ने काम फैलिएको भन्दै पीडितहरूले न्यायका लागि काठमाडौँ आएको बताए सरकारले मिटर ब्याज पीडितको समस्या समाधान गर्न तीन सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ सोमबार बसेको मन्त्री परिषद बैठकले बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको हो सो आयोगलाई सरकारले मिटर ब्याज पीडितका समस्या समाधान हुने गरी प्रतिवेदन तयार गर्न तिन महिनाको समय दिएको छ महोत्तरीको बर्दिवासबाट बाह्र दिन हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितसँग प्रधानमन्त्री पुष्पकमल दाहालले भेटेसँगै पाँचबुझे सहमति भएको थियो सो समूह सरकारसँग सहमति गरेर जिल्ला फर्किए लगत्तै तराईका विभिन्न जिल्लाबाट अर्को ठुलो समूह न्याय माग्दै शनिबार काठमाडौँ आइपुगेको हो विभिन्न जिल्लाबाट आएको यो समूहले तराईमा मिटर ब्याजी साहुले बसी खान नदिएको भन्दै न्यायका लागि काठमाडौँ आएको बताएका छन् मिटर ब्याजीलाई पाँचौँ गुणा बढी रकम बुझाउँदा पनि झुटा विवरण पेश गरेर मुद्दा चलाएको र अदालतले पक्राउ गर्न पुर्जी नै जारी गरेकाले न्याय माग्न काठमाडौँ आउनु परेको मिटर ब्याजी सङ्घर्ष समितिले जनाएको छ अहिले पक्राउ आएको छ छ छ अदालतबाट लाख लिएको लाखको बनाएको अनि द एक लाखको पाँच लाख उसले मुद्दा हालेछ दस पर्सेन्ट ब्याज तिर्नुपर्छ पाँच लाखको दस लाख रुपियाँ तपाईँको अदालतले फैसला गरिदिन्छ उनी पीडितले पैसा पनि दिएको छ साहु महाजनलाई त्यो साहु महाजनले कुनै लिखित दिएको छैन अनि त्यसरी जग्गा पनि लिलाम भइरहेछ धमाधम तिन महिना छ महिनामा लिलाम भइरहेछ हाम्रो दिदीबहिनीहरू यो दिदीबहिनीहरू भागेको छ घरबाट सबै दिदी बहिनीहरूलाई मैले बोलाएको छु यहाँ जो सबै पीडित दिदी छ यो धामीजी भयो यो हो हाम्रो जिल्लाको यसलाई खानालाई पैसा छैन हामीले यतिकै ल्याएको उहाँको एक दस दस दूर जग्गा पनि साउले खाइदियो उनीहरूले मिटर ब्याजीले आफूहरू विरुद्ध अदालतमा दायर गरेका मुद्दा खारेज गर्नुपर्ने लगायत विभिन्न माग राखेका छन् कतिपय पीडितले हलो लगायत कृषि औजार सहित प्रदर्शन गरे जाली तमसुक खारेज गर्नुपर्ने सबै सुद्खोरको सम्पत्ति छानबिन हुनुपर्ने र आफूहरूको जग्गा फिर्ता गराइनुपर्ने उनीहरूको माग छ चार पाँच बरस से हम घर छोड़ के भागल बाड़ी बीरगंज में हमनी अपना बाल बच्चा लेके बाड़ी वह टेंशन वहाँ तक ले आदमी पहुँच जाले तो हे गार्जियन बीरगंज से भागल बा इंडिया में दिल्ली बम्बे भागल बा, अपना बाल बच्चा खाते पेट पाले ला हनिके उ समस्या बा कि हन कागज पत्न के, के उ संविधान हो के चाहे हमन अपना गाँव घर में रहू किराया में गरीब आदमी कितना दिन तीरी कितना दिन रही सरकार र मिटर ब्याज पीडित सङ्घर्ष समिति बिच शनि सरकारी निकायले पीडित पक्षमा वकालत गर्नुको साँचो पैसावाला र पहुँचवालाको पक्षमा वकालत गर्दै आफूहरूलाई जन पीडित बनाएको उनीहरू बताउँछन् मिटर ब्याज पीडितसँग गृह मन्त्रालयका उपसचिव दिल कुमार तामाङले समेत भेट गरेका छन् शान्ति बाटिकामा आन्दोलनरत पीडितहरूसँगको भेटमा उपसचिव तामाङले मिटर ब्याजी समस्या समाधान गर्न जाँचबुझ आयोग गठन भएकाले छिट्टै सो समस्या हल हुने र उनीहरूका समस्या गृह मन्त्रालय समक्ष राख्ने बताए उच्च स्तर आयोग बनेको छ हिजै मात्र गठन भएको छ जिल्लामा चा। हामीले चाहिँ एउटा प्रमुख जिल्ला, जिल्ला अधिकारीको नेतृत्वमा एउटा संयन्त्रको प्रस्ताव गरेको छौँ चा। त्यसमा चाहिँ सरकारी वकिल प्रहरी अनि तपाईँहरूको पीडितको प्रतिनिधि अनि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको प्रतिनिधि सम्मिलित एउटा चाहिँ संयन्त्र होस् त्यसले चाहिँ निरन्तर उजुरीहरू प्राप्त गरोस् प्रमाण सङ्कलनमा सहयोग गरोस् र त्यो उजुरीका प्रकृतिहरू चाहिँ विविध ढङ्गले एनालाइसिस गरेर त समाजको त्यो जिल्लाको वस्तुगत अवस्थाहरू चाहिँ विश्लेषणका आधारमा मौजुदा कानुनले कति सम्बोधन गर्न सकिन्छ सकिन्छ त्यस त्यो कानुन मौजुदा कानुनबाट हल हुने विषयहरू मौजुदा कानुनबाट हल गर्ने अब कानुन संशोधनको माध्यमबाट हल हुने विषयहरू कानुन संशोधन मार्फत हल हुने र आयोगलाई जाहेर गर्नुपर्ने विषयहरू आयोगलाई सिफारिस गर्नुपर्ने विषयहरू आयोगमा पठाउने यो ढङ्गले जिल्लाको संयन्त्र प्रस्ताव गरेका हौँ त्यसो हुनाले यो चाहिँ बिल्कुल नयाँ जन्माएको विषय होइन पीडितहरूले श्याम परदेशीका कारण आफूहरू धेरै पीडित बन्नु परेको बताए सरकारले न्याय नदिएसम्म आफूहरू काठमाडौँ छोडेर नजाने उनीहरूको दाबी छ ग्यालेक्सी फोकेका लागि क्यामरामा सतुराम लामिछानेका साथ गोविन्द कुँवरको रिपोर्ट